अनि मैले अलि सर्ट दिएको थिएँ, तपाईँले अलि लिएर राख्न सक्नुहुन्छ। बोतलमा फेरि यताउति लियो भने बोतल लिन सक्नुहुन्छ, नाम। अब हामीले यसलाई हाम्रो वेबसाइटमा सो गर्नुपर्ने, त्यसको लागि मैले हिजो तपाईँहरूलाई सिकाइसकेको थिएँ। हामीले एबाउट पेज बनाइसक्यो अस्तिको भिडियोमा 10 प्लसबाट। अब हामीले यसमा डाटाहरू सो गर्नुपर्छ। त्यसको लागि हामीले PHP ओपन र क्लोज गर्नुपर्ने हुन्छ। अनि यहाँभित्र हामीले एसक्युएल क्वेरी लेख्नुपर्ने हुन्छ। हाम्रो टेबलको नाम दिनुपर्ने हुन्छ, एबाउट मी भनेर हामीले टेबल बनाएको छौँ। रिजल्टमा हामीले 22को लागि क्वेरी गर्ने हिजो पनि देखेको थियो हुन्छको भिडियोमा। त्यहाँभित्र हामीले भनेको डाटाबेस भनेको थियो र हामीले एसक्युएल क्वेरी पास गर्नुपर्ने हुन्छ। यसलाई तपाईँले प्रिन्ट आर गरेर पनि हेर्न सक्नुहुन्छ। रिलोड गर्ने बित्तिकै हामीले डाटाबेसको देखायो। हाम्रो डाटाबेसमा नम्बर अफ रो भनेको 1 छ, एउटा मात्र डाटा त्यसरी 1 देखायो। यो गरिसकेपछि तपाईँले डाटाबेसमा नम्बर कतिवटा डाटाहरू छ कि नै भनेर चेक गर्न सक्नुहुन्छ। त्यसको लागि mysqli लङ रोड भन्नुहुन्छ। तपाईँले यो नजाने W3 स्कुलबाट पनि हेर्न सक्नुहुन्छ। यदि अब यहाँ भ्यालिडेसन गर्न सक्नुहुन्छ कन्डिसन लगाएर। यदि डेटा थाहा भने डेटा देखाउने नभए युजरलाई केही मेसेज दिने गर्न सक्नुहुन्छ। यदि डेटा ग्रेटर देन इक्वल टु 1 छ भने यो डेटा देखाउने डाटाबेसमा, अथवा यो डेटा फाउन्ड भनेर दिन सक्नुहुन्छ। अहिले हामीले एबाउट पेज हो, त्यसरी यो दियौँ। हामीले एबाउट पेज एउटा मात्र हुन्छ, त्यसैले मैले अहिले यहाँ धेरै डाटा भयो भने तपाईँले व्हाइट बुकमा गर्न सक्नुहुन्छ। हाम्रो अहिले एउटा मात्र डाटा हुन्छ। एसएससी दिन सक्नुहुन्छ। अल्टिआई त दुईपल्ट पास गर्नु। यो गरिसकेपछि लिङ्क आर गर्नु अनि यसलाई रुलाई पास गर्नु पर्यो। यहाँ रिलोड गर्नु। अब हामीले डाटाबेसको डाटाहरू यहाँ लेख्नु। तपाईँले यसलाई भेरिएबलभित्र असाइन गर्न सक्नुहुन्छ र यो एसोसिएटिभ हेडलाई यहाँ पास गर्नुपर्ने। हेडलाई पास गरिसकेपछि हामीले एबाउट मी भनेर डलर टाइटलभित्र स्टोर हुन्छ। दिइसकेपछि हामीले सब हेडलाई पास गर्नु। अनि हाम्रो बटन छ, यति नै रहेको छ। अनि हाम्रो इमेज हामीले राखेका थिएनौँ, इमेज पनि दिन सक्नुहुन्छ। जो हाम्रो इमेज दिनु होला। हामीले यहाँ इमेज फुटाएका छौँ। त्यसको लागि तपाईँ स्ट्रक्चरमा जानु होला। स्ट्रक्चरमा गइसकेपछि यहाँ लास्टमा यहाँ